सबैजनालाई श्री ख्रिस्टको नाममा जयमसी। आज पनि तपाईहरुलाई नेपाल क्रिस्चियन बाल शिक्षा संगतिको यो क्राफ्ट ट्युटोरियलमा स्वागत गर्दछु। गएका दिनहरुमा जसरी तपाईहरुले हाम्रो क्राफ्टलाई मन पराइदिनु भयो त्यसको लागि धन्यवाद। हामी फेरि आज पनि एउटा नयाँ क्राफ्ट लिएर तपाईहरुको छेउमा आएका छौं। आशा छ तपाईहरुलाई यो क्राफ्ट मन पराउनु हुनेछ र तपाईहरुले पनि घरमा बनाउनु हुनेछ। तपाईहरुले बाइबलमा यूहन्ना 6 को 1 देखि 14 मा 5 वटा रोटी र 2 वटा माछाको कथा पाउनु हुनेछ। त्यही कथा सम्बन्धी आज हामी क्राफ्ट गर्नेछ। आउ हामी क्राफ्ट सुरु गरौँ अनि क्राफ्टको लागि चाहिने सामग्रीहरू म तपाईलाई देखाउने छु। साधारणतया कैचीहरू, सिजरहरू यसको लागि चाहिन्छ अनि कलर पनि अलिकति चाहिन्छ। अनि विशेष गरेर तपाईले 5 वटा रोटी र 2 वटा माछाको लागि यसरी रोटीहरू प्रिन्ट गर्न सक्नुहुन्छ। माछा पनि तपाईहरुले प्रिन्ट गर्न सक्नुहुन्छ यसरी, अथवा आफै पनि बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले अलिकति हार्ड चार्ट पेपरहरू किन्नु भयो भने हुन्छ। चार्ट पेपर युज गर्नुभयो भने एकदम राम्रो हुन्छ। अनि त्यसपछि लाइट वाला कुनै कलर, रातो अथवा तपाईलाई कुनै पनि मनपर्ने गुलाबी कलर, जुनै कलरको पनि पेपरहरू तपाईहरुले युज गर्न सक्नुहुनेछ। अब हामी क्राफ्ट सुरु गर्नेछौँ। म तपाईलाई देखाउनेछु। सबैभन्दा पहिला हामी त्यो बास्केट बनाउँछौँ। त्यो बास्केटको लागि चाहिँ तपाईहरुले यसरी सर्कलहरू बनाउनु भयो हुन्छ। यो सर्कल चाहिँ एउटै साइजको सर्कलहरू तपाईहरुले दुईटा बनाउनु पर्ने हुनेछ। अनि त्यसपछि यो बराबर साइजको चाहिँ यो साइजको चाहिँ तपाईले एउटा पेपरहरू काट्नु पर्ने हुन्छ। यो तपाईले 9 वटा जस्तो 6 वटा जस्तो तपाईको यसको साइज हेरिकन तपाईले काट्न सक्नुहुनेछ। यत्रो यत्रो, अथवा तपाईलाई ठुलो मन पर्छ भने ठुलो, सानो मन पर्छ भने सानो एउटा यो तपाईले बनाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ तपाईहरुले यस्तो सर्कल बनाउनु पर्ने हुन्छ। यो सर्कल चाहिँ हामीले यसरी बास्केटमा यसरी राख्नको लागि गर्छु। यो त मैले पहिल्यैदेखि जोडेर आएको छु। नभए तपाईहरुले चाहिँ यस्तो लामो काट्नु भइसकेपछि लामो पेपरमा चाहिँ यहाँ गम लगाएर यसरी तपाईहरुले यहाँ टास्न सक्नुहुन्छ। यसरी टाँसेर तपाईहरुले राख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी यो माछाहरुमा अनि त्यसपछि ब्रेडहरुमा हामी कलरहरू लगाएर राख्नेछौँ। मैले ब्रेडमा चाहिँ पहिला कलर लगाइसकेँ। माछामा तपाईले कलर लगाउन सक्नुहुन्छ, अथवा तपाईले बच्चाहरूलाई आफै पनि यसरी उनीहरूले आफ्नो मन लागि कलरहरू चाहिँ तपाईले लगाइदिन सक्नुहुनेछ। अनुसार म तपाईलाई बनाएर अब देखाउनेछु। हुन्छ, अब हामी बास्केट बनाउनेछौँ। अलिकति फरकमा हामी यसरी चाहिँ मैले चाहिँ टालिसकेँ। अब यसरी हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ यो बास्केटको लागि माथि राख्नको लागि चाहिँ यो दुईटा कलर प्रयोग गरेको छु। तपाईहरुले अरू कलर पनि राख्न सक्नुहुन्छ नि। यसरी दुईटा भाग चाहिँ यसरी जोडेर यस्तो गोलो बनाएको छु। अब यसलाई म यसरी एउटा भित्र एउटा बाहिर, एउटा भित्र एउटा बाहिर गरेर चाहिँ तपाईले हाल्न सक्नुहुन्छ। त्यसपछि अर्को ठ्याक्कै यसकै अपोजिटमा चाहिँ यसलाई बाहिर, अर्कोलाई भित्र। सकेपछि चाहिँ तपाईले यसलाई अलिकति बेन्ड गर्न सक्नुहुन्छ। अहिले हामी मिलाएर काट्छौँ ताकि यो चाहिँ नखसोस्, नबिग्रोस् भनेर। अनि यत्रै साइजमा, यसकै साइजमा तपाईले काट्नुहुन्छ।
बास्केट यसरी रेडी भइसक्यो। अब यो बास्केटको माथिपट्टि यो समात्ने ह्यान्डलमा चाहिँ अलिकति बच्चाहरूलाई पनि रमाइलो लाग्छ भनेर मैले अलिकति फुलको डेकोरेसन गर्न आँटेको छु। डेकोरेसनको लागि चाहिँ मैले पहेँलो कलर लिएको छु। पहेँलो कलरमा चाहिँ हामीले पहेँलो कलरको फुल बनाउनेछौँ। यसरी सानो सानो टुक्राहरू तपाईँले पहेँलो कलरको बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई यसरी फोल्ड गर्नुभयो भने चाहिँ अलिक सजिलो खालको एकैछिनमा बनिरहेको फ्लावरहरू चाहिँ यसरी यसलाई 2 चोटि 3 चोटि फोल्ड गर्नु भएर अब तपाईँले आफ्नो इच्छाले फ्लावरहरू अथवा हातले नै पेन्सिलहरूले कोरेर तपाईँले बनाउन सक्नुहुन्छ। सक्नुहुन्छ र यसको बिचको लागि चाहिँ मैले एउटा ग्रीन कलरको पेपर ल्याएको छु। यसमा चाहिँ ग्रीन कलरको बिचको भागहरू हामी अब यो हाम्रो सम्पूर्ण बास्केटको काम सकियो। अब हामी यसमा माछा र रोटी राख्नेछौँ। माछा रोटीको लागि चाहिँ तपाईँहरूले यसरी प्रिन्ट गरेर ल्याइसकेको माछा रोटीहरूलाई चाहिँ यसरी कलर गर्न सक्नुहुन्छ। यसरी 5वटा रोटी 2 3 4 5वटा। त्यसपछि माछा छ, त्यसमा चाहिँ आफ्नो मनलाग्ने कलर लगाउँछ। अनि एउटा चाहिँ यो मैले पहिले नै सानो बच्चाहरूले कलर गरेको थिएँ, त्यो नै मैले ल्याएको छु। तपाईँ त्यसरी बच्चाहरूलाई कलर लगाउन सक्नुहुन्छ। यसमा पनि तपाईँ आफैले तपाईँहरूलाई मनपर्ने कलर लगाउन सक्नुहुनेछ। अनि अब यो माछा रोटीलाई चाहिँ हामी मिलाएर राख्नेछौँ। यसरी चाहिँ हाम्रो माछा रोटीहरू हामी यसरी राख्न सक्छौँ। अनि बच्चाहरूलाई एकदम रमाइलो हुन्छ। यो आफै पनि गर्न सक्छ उनीहरूले। तपाईँहरूले आफै उनीहरूलाई गर्नलाई इन्करेज गर्न सक्नुहुन्छ। यसरी कलरहरू लगाएर यसरी चाहिँ हामीले एउटा बास्केटमा माछा 5वटा रोटी र 2वटा माछाको कथा हामीले यसरी उनीहरूलाई कथा सकिएपछि यसरी क्राफ्ट गराउन सक्छौँ। हामीले यसरी आजको क्राफ्ट सकायौँ। 2वटा माछा र 5वटा रोटीको कथाकोसँग हामीले रिलेटेड बास्केट अनि माछाहरू बनायौँ। यसरी तपाईँहरूले आफ्नो बाल सङ्गतिमा आफ्नो घरमा पनि नानीहरूलाई यसरी सिकाउन सक्नुहुनेछ। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो क्राफ्टहरूलाई एकदम मन पराइदिनु भयो। यदि तपाईँहरूलाई आजको यो क्राफ्ट मन पर्यो भने यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो हेरिदिनु भयो। अनि अब आउने दिनमा पनि हामी फेरि नयाँ क्राफ्टहरू लिएर तपाईँहरूको छेउमा आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैजनालाई जय मसी, धन्यवाद।